What's up, guys? के छ हालको भाइस यो पोस्ट इन द ब्याक विथ अनदर ब्याङ्गर रियाक्सन. फेरि एउटा दमदार रियाक्सनको साथ उपस्थित भइसकेको छु र आज त मैले होइन नेस्टो वर्सेस बिचुको चाहिँ अब यो स्ट्रिट हिपहपमा स्ट्रिट हिपहप वर्ल्डमा चाहिँ अपलोड हुने भइरहेको थियो होइन. त्यो चाहिँ एकदम ब्रुटल भन्ने कुरो भएको थियो होइन. वान अफ द ब्रुटल ब्याटल इन नेपाली हिस्ट्री भन्ने खालको त्यो भनेका थिए हाम्रो करण ब्रोले चाहिँ होइन. अनि पोस्ट पनि देखेको थिएँ मैले. अनि त्यसपछि बिच्छुले चाहिँ यो ब्याटल अपलोड हुन चाहिँ नहोस् भन्ने कुरो गरेको थिएँ अरे. अनि त्यसपछि अब ब्याटल भयो भनेर एक भएपछि त कतिजना मान्छेलाई त्यो इच्छुक हुन्छ नि त हेर्नु भने. मलाई पनि लास्ट लाग्थ्यो तर पर्सनल्ली पाए नि दामी हुन्थ्यो भन्ने कुरो अपलोड जाने होइन. अब कसैले चाहिँ नगरौँ भन्न खोजेका छन् भने ठिकै छ भनेर उसको प्राइभेसीलाई चाहिँ अलिकति मेन्टेन गर्नको लागि. बट एनिवे खोज्न त खोजे मैले त हेर्न त खोजे होइन. तर अनि त्यहाँनिर चाहिँ केही कुरा चाहिँ टर्म्स एन्ड कन्डिसन राखिदिएँ केटाहरूले. के भन्दा नि अगाडिको ब्याटल हाम्रो के अरे क्वेन्जी र कसको भएको थियो ल्याबोसिटीको हो क्या होइन. क्वेन्जी र ल्याबोसिटीको ब्याटल हुँदाखेरि चाहिँ कसको यार क्वेन्जी र ल्याबोसिटीको ब्याटल हुँदाखेरि चाहिँ त्यो ब्याटल चाहिँ 50K जति भयो भने चाहिँ यो ब्याटल अपलोड हुन्छ भनेर भनेको थियो. तर भयो भने थाहा छैन तर एटलिस्ट ब्याटल आइसकेको छ. अब हामी चाहिँ उधार फर्दर चेक गरिहालौँ होइन होइन कताको लो मे यो चाहिँ हुन. Companies of all sizes use BigQuery to uncover new insights from their data, like cost savings. दुई दिनमा 20,000 भिडियो भ्युज आइसकेको छ होइन. उधार फर डु अब यहाँनिर चाहिँ साउडर चाहिँ धेरै अन्तरेलाई दिइरहेको छैन. अन्तरेलाई चिनेको छैन. बट एनिवे अन्तरे साउडर अनि अरू अरू केटाहरू जो जो मिलेर काम गरिरहेको छन् जहाँ जहाँ भेन्यु पाएको छन् ठाउँ छ होइन. यसरी नै हिपहप अगाडि बढिरहेको छ सबैजनालाई साउडर. त्यही हो अब विदाउट फर्दर डु होइन यताउति चेक नगरिकन क्वेन्जीको क्वेन्जीको एभ्रिडे इन्टरटेनमेन्ट शरद अब भूमिगत नेपाली सङ्गीत शरद अनि यो खुसी लाग्छ मलाई कस्तो अन्त नास्टो एन्ड देन क्वेन्जी यी मान्छेहरूले मेरो च्यानल म यस्तो के अरे एकदम अलिकति होइन अब यस्तो त होइन तर यतिको लेभलमा भए पनि होइन एटलिस्ट के कमेन्ट चाहिँ आइरहेछ ब्रोहरूको चाहिँ खुसी लाग्छ क्या त्यो. किनभने यी मान्छेहरूको ब्याटल हेरेर चाहिँ मलाई चाहिँ एकदम एक किसिमको त्यो ऊर्जा चाहिँ आउँछ. मा यस्तो दामी लेभलको केटाहरू छन् कि होइन ब्याटलहरूमा चाहिँ होइन नेपाली ब्याटलको सिन नै खोक्का बनाइरहेछन् कि. यिनीहरू दुईजना भए कविजी भए होइन हाम्रो स्वप्निल पनि भयो अनि त्यसो अरू को चाहिँ यस्तो दामी लाग्ने. अब हाम्रो इतिस भाइ भइहाल्यो होइन. अनि त्यसपछि अर्को ठिकै छ ब्याटल हेरौँ पहिला. अनि केजी पनि छन् दाना क्रेजी पनि छन्. क्रेजीको चाहिँ कस्तो भन्दा त्यही मलाई चाहिँ सबभन्दा अब एउटै ब्याटल छ होला होइन नास्टो वर्सेसमा त ओभर दामी भएको थियो. त्यो चाहिँ त्यो ब्याटल मैले रियाक्सन हानेको छैन क्या. एनिवे रियाक्सन गरौँ नानी होइन. Welcome to Street Hip Hop Bring Back Memories. Okay, okay. Shout out to Antare for doing this. And shout out to our venue, Thongchu Bar and Restaurant. Now we have a band of dope at you. Now we have a band of John Dope. So it's a good one. Yeah! Yeah! Level City and Coinjee are battle boys. AK Fire. Mini. Shout out to AK Fire. And Coinjee. Yeah, yeah, yeah. What do you say? क्विन्जीको पारा चाहिँ यही हो क्या. जो आउनु भयो होइन सबैजना च्यानल सब्सक्राइब गरिदिनु होला. नेस्टो क्विन्जी लाइफ होइन सपोर्ट गर्नु होला होइन भिडियोहरू आउँछ भाइरल बनाइदिनु होला होइन.
टोपी चार टू डी डब्लू Shout out to Lamachi Snapbacks. Oh my gosh, shout out to Lamachi Snapbacks. Hey, Agadi ko bhanchhe hamle haina. First second battle ma. Okay, final battle ko lai ready ho guys. Yo! Oh, coins le coin phaldai cha ready ho guys. Excuse details. Let's we me. Hey, so mat na lade chhod de yaar. Kole bhune. Let's go. Let's go. National coin toss dieko cha. Apatti chai haru kura battle huncha haina. नेक्स्ट नेक्स्ट लेभल हो तर बिच्छुलाई पनि मैले दामी लाग्छ होइन कसै नेमेयोङ्गेसँगको ब्याटल ओभर खतरा त्यसपछि कुइन्जेसँगको ब्याटल दामी यो मान्छेले नेक्स्ट लेभल ए गेम लिएर आएको थियो होइन आज हेर तर ब्रुटल भएछ भने चाहिँ नास्टो नास्टो पागल हो भाइ कसम नास्टोलाई चाहिँ पहिल्यैदेखिबाट हेरिरहेको होइन यो मान्छे पागल छ कसम त कस्तो हुन्छ नि यो मान्छे सोझो पाराले होइन साइलेन्ट किलर हुन्छ नि जस्तै देख्दाखेरि इनोसेन्ट तरमा भित्र लास्ट छट्टु त्यस्तो मान्छे होइन एक्चुली हल्ला गरौँ अनि प्लिज क्यामेरा चाहिँ नगर्नु मोबाइलमा चाहिँ नखिच्छ ल्याबु सिटी डोप छ कुइन्जी भन्दा कुइन्जीले गर्दा मेरो ब्याटलमा आयो 60,000 भ्युज अनि कस्तो लाग्छ त कुइन्जी मेरो ब्याटलमा उभिएर कोइन टस गर्दा Every city, every stadium, every goal, every celebration. You have been there with... Fastest rap game last day, back bench or more champion like a boss, I just hope psycho sort me. Bitch, aka psycho mo. Kalo not the rakis one saito ma. Inti na per one punch, only mati naito ma. Bruce Lee just to fight or mo. Nesto. म ऱ्यापर होइन भन्दै ऱ्याप निकाल्छस् स्वेस्टो म स्कुल बन्न तर ब्याटल फिल्डमा एकैछिनमा तातिहाल्छस् त माग म दिन्छु क्रेजी बार चाहिँ त मलाई आफ्नो साथी मान्छस् तैँले आफूभित्रको ऱ्यापरलाई दिमागको कोठातिर थुनेर चाप पिलाछस् तेरो शिर मोती बिनाको त्यसमा मेरो पेन्सिल काट्छु म पुरै बन्द हुन्छ तेरो श्वास पर स्वास्थ्य जब तेरो टाउकोमा पार्छु म दुलै शिर मती बिनाको शिर मती शिर दिमाग बिनाको होइन श्रीमती जोडेर भन्दाखेरि श्रीमती बुढी दुलै भनेको चाहिँ पहिला पहिला बुढाबुढीले दुलै भनेर बुहारीलाई भन्थे अन्त बेहुलीलाई दुलै होइन दामे स्किम दामे दुलो पनि भनेको छ नि दुलै बडा छोडिदिउँ मेरो ब्याक स्टोरी मायाले हुर्काउँदैछु ऱ्यापलाई जस्तै सानो छोरी ऱ्यापर मलाई छुट्टाउनु खोज्दा जाला तेरो ज्यान पनि भन्दाखेरि एउटा मैले ऱ्यापलाई चाहिँ सानो छोरी जस्तरी हुर्काइरहेको छु र मेरो छोरी र ऊ बाउ र छोरीले छुट्याउँदाखेरि त्यो बाउ कतिको एग्रेसन हुन्छ त्यो गर्दाखेरि त्यो पागल हुन्छ बाउ बाउले मार्न सक्छ त्यही हो त्यहाँदेखि त्यो कुनै पनि एउटा मायाले गरेर हुर्काएको कुरा होइन त्यही बिना चाहिँ छोरी छोरी भनेको चाहिँ धेरैजसो फादरहरूले चाहिँ अब एकदम प्यारो नै लाग्छ होइन सबैले लाग्नु लाग्छ पनि तर त्यसरी छुट्याउँदाखेरि चाहिँ हि टर्न्स इन्टु अ मोन्स्टर भन्ने कुरो हो होइन दामे कतिजनाले फिल गर्न सक्दैन जसले चाहिँ फिल गर्छ त्यसले चाहिँ अलिकति ल्याङ्ग्वेज मैले त अलिकति स्टोरी यसो फिजाइदिएको मात्रै होइन कतिजनाले भाइब मेस नगर्न सक्लान् होइन कतिजनाले त्यहाँ हेर्दा हेर्दै पनि के बोल्यो बोल्यो होइन त्यो एक किसिमको हुन्छ क्या हामीले पनि अन द लाइभ वा त के अरे पछि पनि सुन्दाखेरि त्यो भाइ तर त्यो अट्याचमेन्ट भन्ने कुरो हुँदाखेरि चाहिँ फिल हुन्छ ए यो ठाउँको पाहुना म तैँले मलाई पठाउन सक्दैन च्यानो सोधि पाहुनालाई चिया नदिन पठाउन म पनि मन त नदिए भन्छु बिस्कुट पनि ल्यान सोल्टी मै छु च्यानो हो कि औडा पाहुना हो कि कति नि काम छैन किनकि तैँ चाहिँ सधैँ र खोजे यु कान्ट विन जब तलाई तेरो क्वीन भन्दा लाग्छ प्यार खोपी क्यारम गोटी लाइक यदि यो म्याच भएको भए क्यारम बोर्ड विन जब तलाई तेरो क्वीन भन्दा लाग्छ प्यार खोपी क्यारम गोटी लाइक जब तलाई प्यारो लाग्छ तेरो क्वीन भन्दा प्यार खोपी भन्दाखेरि साइड चिक होइन क्विन भनेपछि त अब आफ्नो बुढी अथवा जसलाई चाहिँ आफ्नो ट्रु लभ गरिरहेको छ त्यो तर त्योभन्दा त्यहाँ खुप्पी खुप्पी भन्छ पर
भले भनेपछि बुझ्छ नि बुझ्नै पर्छ। यो म्याच भएको भए क्यारम बोर्ड हामी खेल्थ्यौँ एक म्याच त हुन्थ्यो बडी ब्याग नै सुरुमा खान्थ्यौँ मैले आठ अनि सात अनि सात अनि सात आठ पन्ध्र बाइस उन्तिस समाप्ति 2081 सालको वैशाख महिनाको शनिबार चाहिँ जुवाडे बार जुवाडे बार छ। अब यो अब यो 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 क्यारमको गोटीहरूमा चाहिँ अब म्यारिज स्यारिजहरू खेल्छन् अब होइन अब खै त्यति साह्रो त थाहा थिएन तर मैले हेर्न त हेर्थेँ तर म बुझ्दिनँ थिएँ क्या मलाई तास पनि खेल्न आउँदैन राम्ररी त्यही भएर यो बार्सहरू म चाहिँ त्यति साह्रो चाहिँ रिलेट गर्न सक्दिनँ कि होइन तर एटलिस्ट उसले चाहिँ त्यो गर्न थियो तर त्यसलाई चाहिँ टर्न गरेर चाहिँ कता भन्दाखेरि हाम्रो भुइँचालोको भूकम्पको बेलाको शनिबार गर्थ्यो नि त भुइँचालो ल भन आनन्द कस्तो खालको बार्स ऱ्यापर यो हो कि होइन जस्तो त सस्तो खालको ज्याप बत्तले टाउकोमा हानेपछि सर्प जस्तो डान्स त्यहाँदेखिको ऱ्यापरको भिडमा आँखा चिम्मो गरी रोजे पनि निक्लिन्छ त जस्तो अर्को पाँच कसैले भनेको थियो युआर लास्ट सेम लाइक फोटोकापी त्यही भएर तिमीहरूको भ्यालु हुँदैन जस्तै लोकल आर्टिस्ट म ऱ्यापको नोट लेख्छु तिमीहरू लेख्छौ नोटको लागि त्यही भएर मेरो भ्यालु सधैँ दामी जस्तै ऱ्याप लेखेको पुरानो थुत्रो कापी नेस्टोले स्वागको नाममा देखाउँछ नटङ्गे बाल लाग्छ यहाँ कसलाई बिच्छु म जादुगर आफू अनि सबलाई बाल लाग्छ यहाँ कसलाई बिच्छु म जादुगर आफू अनि सबलाई हराइदिन्छु म चुरोट खाँदिन लाइटर बाल्नु पर्दैन है अब सिर्दै म चुरोट खाँदिन तर सलाई किन्छु मलाई बाल भन्ने राम्रोलाई जलाइदिन्छु आइएम डोप आइएम डोप फ्री स्टाइल आउँ तर राम्स गोक ऱ्यापरहरूको लागि नोट उडिरहेछ समातेर पाए तर खै के हो मैले अलिकति सेन्स शब्दको जादु हेर्ने भयो म पार्दिन सक्छु यो नोटलाई गायब लोमा गायब भयो जादु गरेर अघि गायब भयो कोही हाँस्दैन भन्दै यु अलवेज ट्राई जोक्स जोक थियो हाँस्न भन्दा ओइ हाँस्दैन भन्दा जोक थियो हाँस्न तर त्यसलाई चाहिँ इफ्ली भन्दा चाहिँ हाँस्दैन भन्दै यु अलवेज ट्राई जोक्स यसले दिनमा 6 मिनेट हर्दिन फाल्छ मतलब 36 देखि 36 सम्म छ भयो नसुनाम भयो तेरो छत्तिस काण्ड ब्रुटल कहाँ छ नेस्टोले नै गरे चुरोट नि खाँदैन भन्छ तर झुट बल्छ यो तोरी कान्छा अघि क्यारिमबोर्डको कुरा गर्दै थियो किनकि यसले दिनदिनै गोटी हान्छ यो मान्छे कवाडी हो त सोध्छ त्यसमाथि यसको छ ऱ्याप नि सिक अघि ब्रुसली भन्यो तर यसको छैन वान पिन वान इन्च पञ्च यसको छ वान इन्च डिक मलाई ऱ्याप हान्न आउँदैन म ऱ्याप हान्न नजानेको ऱ्यापर फेरि यो को आयो मैले हराएको ऱ्यापरहरूसँग पनि हारेको ऱ्याप सिटी क्विन्सीसँग यो हार्यो मसँग ब्यारल गर्न पायो सिटी पपले कहाँको नियम ल्यायो ल ठिक छ त्यस भए आज जानी जानी जित्न दिन्छु यो झारेलाई अनि अर्को इभेन्टमा के थाहा मैले ब्यारल गर्नु पाउँछु कि बालेन दाइ प्याट्सडे चाहिँ अमेरिकन अमेरिकन होइन क्यानाडाको केओटिडीमा चाहिँ कसम त्यो चेन लाउने भनेको चाहिँ केओडिडी केओटिडीको चेन लाउने चाहिँ बबल ऱ्यापर हो क्या प्याट्सडे सेरन आर्सनल क्लिप्स के अरे हाम्रो डम्फाउन्डेड अनि त्यसपछि अर्को छ उता युकेको फ्लिपफ्लप फ्लिपफ्लप हो कि केमा छ यार फ्लप त डनफ्लप डनफ्लप होइन अनि त्यसपछि यतापट्टि फिलिपिनो पनि छ यार फिलिपिनो बेटर फ्लप डन फ्लप ए युआरआर अमेरिकाकै हो त्यो त तर दामी दामी छन् तर प्याट्सडे चाहिँ मऱ्यो होइन छोरी थियो त्यसको गनसट खाएर मऱ्यो क्या यार अलि अगाडि एक वर्ष हुनु लाग्यो होला अनि जितेको होइन हारे पनि धाक्यो चङ्केको धाक छोड्दै बरु गतिलो बारले लकेटो हरेक ब्याटल हारे पनि पाइरहेछ सिटी पम्पमा यो भागेको साथले बसेको त्यसैले यसको ब्यालेन्स करियर व्याक ऱ्यापरको घाँटीमा सुन जस्तै यो झारे मात्र हारले चम्केको यस्ता बच्चासँग ब्याटल गर्नुभन्दा
नगर्दाखेरि ठिक भन्न चाहन्छु अन्तरीलाई प्लिज यस्तो बच्चालाई ब्याट नदिउँ फेरि बन्द होला लिग तर तैँले जिम्मेवारी म राख्छु मेरो पञ्चायत हुन्छ शब्दले नि किल दिँदिन यो बच्चालाई जन्मदिनको फिल किनकि अर्को ब्याटल यो बच्चालाई पाउन दिँदिन जस्तै कन्ट्रासेप्टिक पिल्स जुन तेरो आमाले खानुपर्ने थियो तेरो ऱ्याप सुने जस्तो उठ्यो होला नि भन्दाखेरि ए भगवान् यार टेन्सन अर भन्दा कन्ट्याक्ट सेफ्टी पिलसम्म ठिक थियो सिधै दियो ए भगवान् बिचु साइको भइसक्यो तारेर रिसाइसक्यो त्यो मान्छे टेन्सन एक्सिडेन्ट खानुपर्ने थियो ठ्याम्मै रोकेकै भएको होला नि भन्दाखेरि रिस यसको बाउको नउठा भए त्यो दिन आजको यो ब्याटल खर्कोसँग हुन्थ्यो खतरा दामी लिग त्यसैले यो ब्याटल बाटेर खर्च पानी जिक अनि बाबु मुखमा औँला च्यापिहीन अनि कहिले नफर्की जस्तै जे रुसा राई गाउँदै थियो अब त म फर्किन्न होला कि अब त यो फर्कन्न जे रुसा राई चाहिँ अब हराएको छिन् अब मैले चाहिँ कता कता गीत चाहिँ मैले सुनेको छैन त्यति साह्रो होइन कलाकार हराएछन् अरे भन्ने मात्रै गरेँ अब यस्तै हेर्दा के अरे विष्णु माझी पनि अब कहाँ हो कहाँ रेकर्ड गर्दाखेरि मात्रै पुरा मार्क्स साक्स लगाएर जान्छ नि भने तर ठिकै छ त्यो सिन हो उसले चाहिँ अब रिफरेन्स गर्नु छ ब्याटलपछि भन्दैन नि जितेको थियो कोही चाहिँ जस्तै जितेको थिएस किनकि यो ब्यारल एकतर्फी जस्तै सिसान बानिया र श्रृङ्खलाको रिलेसनसिप अनि साँच्ची कोइन्चीको ब्यारलमा ठोक्या थिएस रे बाजी यो हार किनकि यसले बारहरू निखारेको थिएन बाजी हार पनि यसले पैसा निकालेको थिएन मैले सोधेँ किन भने त अनि बाजी ठोकेपछि लास्टमा हात चिमाटेकै थिएन एक नम्बरको रुएर छिमेकी सारालाई पानी दिलाउँछ साला त पानीको नालामा बाँच्ने बिताउँछ जाँठा त इनोवे पेरिफायर किनकि यसलाई थानामा खादी चिराउँछ पानीको नालामा बाँच्ने बिताउँछ जाँठा त इनोवे पेरिफायर किनकि यसलाई थानामा खादी चिराउँछ किनकि वेन एभर लाइफ गेट हार्ड यसले आँखाको नानी भिजाउँछ यसलाई थानामा खादी चिराउँछ किनकि वेन एभर लाइफ गेट हार्ड यसले आँखाको नानी भिजाउँछ त्यसमा के चाहिन्छ त पेडोफाइल भनेर छ नि होइन पेडोफाइल भनेपछि अब एक किसिमले कम उमेरको स्त्रीसँग चाहिँ त्यो गर्नलाई चाहिँ धेरै ऊ हुने उत्तेजित हुने होइन त्यसलाई चाहिँ पेडोफाइल भन्छन् होइन 16 वर्ष मुनि अथवा होइन टिनेजरहरू बाजी ठोकेर ब्याटल लगाएर जित्छु भनेर दाग पुरै लागेको थियो अनि बाजी हार्न पैसा नदिएपछि यो मुजीले कुटाइ खाएको थियो अब बाजेहरूले पैसा नदिएपछि हात लगाइहाल्छ एमसी किङ भन्ने बित्तिकै यो पात गराइहाल्छ मेरो पञ्चायतले नि त्यो दिनको याद जगाइहाल्छ अनि यसलाई ठोकिहाल्छ नि जब सबिन ध माल यसको नाम माने माल छ बिचुको त तर एमसी किङसँग काण्ड त हो क्या होइन उसले के अरे कोइन्जीले नै भने जस्तो लाग्थ्यो अगाडिको ब्याटलमा होइन सेट अब हो जस्तो छ होइन थाहा छैन के छ होइन ऊ एक किसिमले एलिगेसन ल्याइरहन्छन् ब्याटलमा होइन कतिको कुरा साँचो हुनसक्छ कति थाहा हुन्न अब त्यताबाट नि यता नेसनलसम्म बिचाइसकेका छन् ड्याम लेट्स गो पछाडि पुच्छरमा बिस हुन्छ अब एमसी किङले नै भन्नुपर्छ उल्टेसलाई कुटेर बगाए लखाटी कहाँ कहाँ त्यति बेला केही गर्न सकेन पछि आएर भन्छ मैले कुटै खाएकै थिएन गफाडी जाँठा केही भन्न सक्दैन अगाडि थाहा छ त्यसैले यसको नाम यसलाई सुहाउँछ किनकि बिच्छुले प्रहार गर्न सक्छ मात्र पछाडिबाट What if I told you that instead of setting up a green screen, you can just click a button in Descript, go to the effects panel, and just toggle green screen? That's how much fake is it, Muji.
अनि बिच्छु नाम राख्दा नेसनल जियोग्राफी हेर्दै तिस्की बबी देवलको मुभी बिच्छुको बिच्छु त्यो बबी देवल बिच्छुको त्यो बबी देवलको त बिच्छु भन्ने मुभी चाहिँ दामी छ होइन अनि त्यसपछि नेसनल जियोग्राफी लागिरहेको कति दामी सोचिरा फिल्ममा लिड रोल मनी हान्ने एमसी किङले जसरी तल हान्ने त बबी देवल होइन हुनुपर्ने त बबी डार्लिङ तर एउटा कुरो चाहिँ म के मान्छु भन्दाखेरि केटाहरूले दिन त दामी दामी होइन ब्याटल खेलेर एउटा नेक्स्ट लेभललाई आफूलाई ब्याटल ऱ्यापर भनेर चिनाइसकेका छन् होइन अनि भर्खर चल्न लागेको केटाहरू जो चाहिँ ब्याटलमा चाहिँ घुसिरहेका छन् तिनीहरूसँग ब्याटल खेल्नु भनेको होइन एक किसिमले चाहिँ एउटा सपोर्ट हो क्या केटाहरूले सिनलाई चाहिँ बढाउनलाई चाहिँ गरिरहेको छन् म चाहिँ क्विन्जी र नेसनललाई चाहिँ यही कुरामा मान्छु कि ल अरू ऱ्यापरहरू को छ जो चाहिँ अब के अरे ल ब्याटल ऱ्यापर ऱ्याप गरेर ल सब गरौँ भनेर छैन नि त यी दुईजना छन् कि हजुर त्यो चाहिँ खुसी लाग्छ केटाहरूले यो यो कुराले चाहिँ रेस्पेक्ट गर्नुपर्छ यिनीहरूलाई चाहिँ तर त्यो रेस्पेक्टलाई चाहिँ अनि त्यसरी प्ले गर्न चाहिँ हुँदैन है एटलिस्ट ब्याटलमा ठिक छ ल जे पनि भन्यो होइन बट त्यो अनुसारले गिराउने काम चाहिँ गर्नु भएन रियलमा होइन ब्याटल अफ द ब्याटल थोरै थोरै डोप्छन् तर एमसी किङ र मेरो कुरा थाहा पाउनु मन भयो नम्बरहरूलाई मुझी फोन गर्यो भर्खर फोन गर्नु अनि मजाको होइन भर्खरै के क्यामेरामा पनि छ त्यो लड्न आएको थियो त्यत्तिकै गयो म चाकु भयो त्यसलाई मैले छुन्थेँ तर त्यसलाई पिट्यो भनेर मलाई पिट्यो भनेर थाहा छैन यसलाई भनिदियो कुनले सायद पक्कै जुनले किनकि तर आफ्नो जुन हेर्दै पढाइ बस्छस् त्यसलाई नि बोलाइ बस्छस् अब मैले कसलाई भन्छ लास्ट टु फेक ऱ्यापर यस्तो हुन्छ यता हेर ऱ्यापर मैले पाएँ भने एक रात पार्न तिम्रो सबै डेड ऱ्यापर अब के भनौँ बेसी तलाई लाज पचाउनु केसी त खाइस् सुरुमा भिटेनलाई बेटिक बनाइस् त्यसपछि आफूले केटी नचाइस् बेटिक बनाइस् ठिक छ यसलाई नै भन्छ हिपहप म हान्छु जति पनि फ्री स्टाइल त हानी बस बिट बक्स अनि बिच्छु आई एम दि म्याजिक मेरो जोरभित्र सबको विक भएको छ पेन्सिल म जलाइदिन्छु क्यासेट मेरो जोनभित्र सबिन जादु गरो अनि बिच्छु आई एम दि म्याजिक मेरो जोनभित्र सबको विक भएको छ पेन्सिल म जलाइदिन्छु क्यासेट बनाइदिन्छु एसेस सबलाई दिन्छु चुरोट अनि तलाई दिन्छु एस्ट्रो सबिन जादु हो म्याजिक हो के भन्दै थिए है सेन्स सेन्स बुझ्नुहोस् सबिन जादु गरो अनि बिच्छु आई एम दि म्याजिक मेरो जोनभित्र सबको विक भएको छ पेन्सिल म जलाइदिन्छु क्यासेट बनाइदिन्छु एसेस सबलाई दिन्छु चुरोट अनि तलाई दिन्छु एस्ट्रो दिमागको भाग्यो चार कोठाको नोट पनि पुरै गाई गर्न सक्छस् कुनलाई गाई सानो बालक नेस्टो लाग्यो पातको छ्याएको हातको छ्याएको धागो ला ब्रो इफ आई लुज माई माइन्ड कागो बाटो भए गु हान्छ कोइन्जीलाई गु भनिरहेछ के हो के बाटो भयो भने गु हान्छ भनेर कुञ्जीलाई थाहा पनि छैन किन भइरहेको छ यो यत्तिकै बोझ तैँले भनिस् म कुञ्जीसँग हारे त्यसो भए क्रेजीलाई सो नेस्टो तेरो केही मिलेकै छैन दसचोटिसम्म सोचस् यो लाइन आज राति 12 बजे तेरो पहिलो ओपन ब्याटल 15 December 2013 एन्ड दि लास्ट वान आजको डेट चाहिँ आफ्नो
जति ऱ्याप हान्छस् त्यति तेरो क्यारेक्टर मृत्यु नजिक तरबारमा बेरेको सर्प झै हो कि नै भन् त वे अझै जल देखेर तरबार सफलताको गेट खोल्नको लागि क्रेजी भाइ गिरगिर झै रन्थेन नि यस्तो अन्ध वे मेरो अर्को नाम क्रेजी भाइ गिरगिर बेरेको सर्प झै हो कि नै भन् त वे अझै जल देखेर तरबार सफलताको गेट खोल्नको लागि क्रेजी भाइ गिरगिर झै रन्थेन नि यस्तो अन्ध वे मेरो अर्को नाम सफलताको गेट खोल्नको लागि क्रेजी भाइ गिरगिर झै रन्थेन नि यस्तो अन्ध वे मेरो अर्को नाम अन्ध वेले पनि उलाई पनि केजी भाइ गिरगिर खतरा भएको भाइरसको ब्याक्टेरिया जोडा फिल्मको सिन चाहिँ बुझ्बम मेरो र्याकको कपी भएको ब्याग भेटिदा यो लन फुटेको आधी रुख काफी ल्याउनु बुझ्बम छम देखिस भने फुल फर्म डेंगेरिया ओ अस्ति एउटा भन्दै थियो खतरा र्यापर वाला भाइ आउँछ उडीर ज्याकेट भिर्दा अनि मैले भने प्रो आई वान्ट सम डोप सम स्मोक सिट फ्रॉम यू डेंगेरिया भने के हो राइट र्यापर वाला भाइ आउँछ उडीर ज्याकेट भिर्दा सिसाको घर भएको मेरो घरमा डुङ्गा हालिरहेको छ तैँले भ्याएछस् दिमाग तैँले मलाई हारिस भनिस् त राम्रो हुन्थ्यो तैँले आफ्नो पनि जिते मलाई दुइटा बाटो एउटै लाग्छ नेपाल किसिममा क्वेन्सी भर्सेस बिच्छु नेस्टो भर्सेस सिजे यो कुरा भन्दाखेरि चाहिँ त्यो ब्याटलको बब्बाल ब्याटल म चाहिँ नेस्टोकै हो पछिमा थिएँ होइन सिजे पनि बब्बाल हो होइन जुन तरिकाले उसले त्यो गरेको थियो फाइनलमा पुगेको थियो होइन तर नेस्टो नेक्स्ट लेभलको अब के भयो कसो भयो होइन तर त्यो कुरामा त कोही पनि गएन नि त अस्ट्रेलिया गएन नि त तर मैले सरकार विथ शनिबार भन्ने हेरेको थिएँ होइन त्यहाँ चाहिँ ऊ सोचे अब उसले भनेको छैन है अब अफिसियल ऊबाट भनेको थिएनन् होइन तर मलाई चाहिँ नेसनलले नै जिते जस्तो लाग्छ त्यो ब्याटल चाहिँ तर एनिवे त्यो पनि चेक गर्नुपर्छ गाइज होइन त्यतिखेरको मेरो सुन्ने तरिका अब बाजहरू बुझ्ने तरिका अलिक कमै थियो होला तर अहिले म अलिअलि चाहिँ सिक्दैछु गर्दैछु होइन सो एकचोटि चाहिँ म चेक गर्छु त्यो ब्याटल पनि एनिवे तर ठिक छ उसले भन्न पाए अब जुन तरिकाले अब रबारले त खुलान नि त यो कुरा त्यही भएर उसले चाहिँ अब त हारेको छ भन्न पायो एलिगेसन नै त सबै कुरो तेरो दारी आछैन अब भन्दै तँलाई दारे दाइ ऱ्यापले दिइरहेको छ सेक्युरिटी भनौँ कि पारे दाइ एउटै सिद्धान्तले हानेको त दुइटा लाइन तिम्रोले चाहिँ सबको मतिर ध्यान बटाउने चारतिरको ऱ्यापरले मेरो भेट्ने छ पन्जा सक्सेस भने छक्का नत्र सत्ताको आसमा कपिनु अट्ठा त राम्रो ऱ्याप नगाउने नौजना एउटै घरमा भए पनि मैले दैला टेके पछि लाग्छु दशा त जुन ऱ्यापर होइन त्यसैले मेरो सोच ऱ्याप हाल्यो तँलाई मेरो फ्यान बनाउने राम्रो ऱ्याप नगाउने नौजना एउटै घरमा भए पनि मैले दैला टेके पछि लाग्छु दशा त जुन ऱ्यापर होइन त्यसैले मेरो सोच ऱ्याप हाल्यो तँलाई मेरो फ्यान बनाउने दैला पछि एघार खोइ बाह्र खोइ होइन अब त्यो लास्टमा गएर फ्यान भयो अलिकति कम भयो जस्तो लागिसकेको छ तर दैला टेकाउने दशा अनि त्यसपछि फ्यान बनाउने एकैछिन एसेन्समा चाहिँ बुझ्नु खोजिरहेको छ भन्दाखेरि त्यो नम्बर स्किमबाट चाहिँ आउट अफ लिग जस्तो भइसकेको छ दशा हो होइन अनि मेरो त्यसपछि चाहिँ के अरे उसको ल्यान्ड पन्च डाउन लास्ट भर्स पनि अलिकति कुनै नम्बर स्किममै इन भएको भए दामी हुन्थ्यो होइन तर एटलिस्ट मेरो ऱ्याप हानेर चाहिँ फ्यान बनाउने भनेको छ नि अलिकति इन्डिङ चाहिँ होइन राम्रो राम्रो तरिकाले स्किम लिएर आएको छन् होइन नम्बर स्किम गरेर दससम्म गरेछन् त्यो दशापछि रोकेर अलिकति ग्याप लिएर अलिकति त्यो पछाडिको लाइन चाहिँ हानेको भए राम्रो हुन्थ्यो होइन बट नम्बरको स्किमै गएर छुट्याएको छ नि त भन्नु त दस पच्चिस खोइ त्यहाँ ल्यान्डिङ पन्च ल्यान्डिङमै फ्यान मात्र राखिरहेछन् फ्यान भन्ने चाहिँ अब कुन सेन्सले गएको अब म त म चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति अफ गयो है बाह्र वर्ष ढुङ्ग्रोमा राखेको कुकुरको पुच्छर होस् एकछिन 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 एकछिन
ओ त ऱ्यापर होइन जोकर हो तस एघार एघार नै जेब हो होइन नाउ इट गेट सेन्स होइन राखेको कुकुरको पुच्छर होस् त्यसैले राजो पनि आसमा यो खेलमा नदौडे किनकि कहिले पनि बन्न सक्दैन नेस्टो लाउरे ल यहाँनिर चाहिँ स्किम लिएर गयो होइन पञ्च फ्यान बनाउने फ्यान पछि त ऱ्यापर होइन जोकर होस् जे जे फर जोकर होइन गुलाम होइन त्यसपछि एघार भयो अब बाह्र बनाउने बाह्र जोकर मिसी बासा एकैछिन ओ सेट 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 ल ल ल ल यो स्किम चाहिँ सुनौँ है फेरि मजा दामीलाई ऱ्यापलाई दिइरहेको छ सेक्युरिटी भनौँ कि पाले दाइ एउटै सिद्धान्तले हानेको त दुइटालाई तिन गर्ने चाहिँ सबको मतिर ध्यान बटाउने चारतिरको ऱ्यापरले मेरो भेट्ने छ पन्जा सक्सेस भने छक्का न त सत्ताको आसमा कपिन अट्ठा त राम्रो ऱ्याप नगाउने नौजना एउटै घरमा भए पनि मैले दही लाटेकी पछि लाग्छु दशा त जुन ऱ्यापर होइन त्यसैले मेरो सोच ऱ्याप हाल्यो तर मेरो फ्यान बनाउने अब अब है उसले यहाँ रोक्यो नि नम्बर स्किम अझै बाँकी रहेछ बाह्र वर्ष ढुङ्ग्रोमा राखेको कुकुर त्यसैले राजो पनि आसमा यो खेलमा नदौडे किनकि कहिले पनि बन्न सक्दैन नेस्टो लाउरे यो मान्छेले स्किम बबाल हानेको बबाल हानेको दामी मलाई त दामी लाग्यो होइन जोकर अनि त्यसपछि बाह्र वर्ष ढुङ्ग्रोमा कुकुरको पुच्छ दामी अनि त्यसपछि होइन जोकर बाह्र बाह्र भने मिसी भनेन नि त जोकर एघार सेटमा दामी हेर यो मान्छे दामी गरेको त किङ बनायो अनि एक त हानिसकेको छ एक्का त भइसकेको छ सेट दामी नदौडे किनकि कहिले पनि बन्न सक्दैन नेस्टो लाउरे तैँले बाटो फेरिस् नेस्टो तैँले सुरु गरेको चिज अझै राम्रोसँग भ्याएको छैनस् त्यही भएर होला त खासैको नजरमा ऱ्यापर भएनस् तर म ऱ्यापर बन्नै दिन्न जबसम्म बोकेर हिँड्दैन सुच्चा सिद्धान्त म तेरो शब्दहरूको अगाडि आएर उभिन्छु तेरो कलमको लागि त पूर्ण विराम महसुस हुन्छ तँलाई आपत्तिले च्यापे जस्तो मेरो हात तेरो मुखमा निकाल्छु साहित्यको रस जति कागज तिमी चारे जस्तो अनि कस्तो भयो त अनि एकैछिन है यो भिडियो हल्यो है एभ्री डे एकैछिन दिस इज यो यो हल्यो क्या त्यो स्ट्यान्डमै भएको क्यामराकोबाटै क्लिप राखेको भए हुन्थ्यो होइन अनि त्यसपछि जब स्टेबल हुन्थ्यो अलिकति एभ्री डे इन्टरटेनमेन्टको टिम होइन यो कुरालाई चाहिँ चेक गरौँ है कस्तो भयो त अनि पोखरा हनीमुन भनेर थाहा हनीमुन भनेर थाहा छ नि सेक्स त भयो होला यो हुन्छ अनि ठुलो के भयो अझै ठुलो कान्छी किन जिस्केको यो त सेक्स छ नि यो त च्यामा चिनी हालेर पिकेको बिहे भएको केटोको कति हँसाएको ब्रो यो त घन्टा आएन यो त पाले जाले स्कुलमा घन्टी बजाएको तर जिस्केको यसलाई आउँछ त्यसैले यसलाई मेरो टिप चाहेन अनि बिच्छुले डस्दाखेरि तेरो बुढीलाई विष लागेन लागे कि लागेन भन्न भन्दैन कुरो बिच्छुले डसेर विष लाग्छ भनेपछि दुईजनामा कसले चाहिँ चुस्यो यसले कति सबको ब्याडल होस् या खाटमा होइन त्यो कुरा झुटो यहाँ गर्न सकेन बुढीलाई डबल मिनिङ है त्यो कुरा चाहिँ अब बिस अब सर्पले टोक्दाखेरि वा कसैले टोक्दाखेरि अब फिल्महरूमा देखाउँथ्यो नि त यस्तरी खुट्टामा टोक्यो भने त्यहाँ मुख गाडेर चुसेर फाल्थ्यो बिस होइन सेट अब
अब बिच्छु बिच्छुको पोइजन चाहिँ उसमा गयो बोल्नु हुन्न धेरै बोल्नु हुन्न यो कुरा आउँछ बुझ्नेले बुझिसक्छन् होइन यो कुरालाई म धेरै एक्सप्लेन गर्दिनँ टर्न अन जस्तो बत्ती गएको सबैले कुरा बुझ्यो त बिच प्लिज कोइन्सीको यसको बुढी मर भूमि पानीको चक्र त्यहाँ सुक्खा फुस्रो बा तर मेक सेन्स किनकि बिच्छु छिर्ने गर्छ सुक्खा दुलोमा योभन्दा त्यसको बुढी छ म्यानले तर होइन भनेर बस्छ यो केटो ढाँटी दिँदैन यसलाई गर्न मिसिनरी सधैँ काउ गल किनकि यसको बुढी बस्न खोज्छ सधैँ यसको माथि दुई ठ्याकमा फ्या हुन्छ छैन यसलाई सरम तर झरेर यसको हुन्छ चेस्ट भो बारी थाकेर पल्टिँदै बेडको माथि त्यतिमा यसलाई बुढीले उतार्न पारेर भन्छ अब मेरो पानी एकछिन धेरै भयो हँसाएको एउटा साँचो कुरा गरौँ यो फटाको नामक मैले यसले किन बताएको किनकि यसको बुढीको अर्कैसँग बेह हुन लाग्थ्यो तर बेहको एक दिन अगाडि नै यसले यसलाई भगाएको पर्सनल सिट निस्क्यो है अब पर्सनल सिट हो द्याट इज गोइङ म्यान अब उसले अगाडि देखेर भनेर चाहिँ भन्नु पनि गयो होला र बुढीको परिवार आँसु झरेर फेवा ताल नेपाली समाजमा सबै एउटा केटा हो तर केटीलाई कति गाह्रो हुन्छ तँलाई के थाहा ब्रो तेरो परिवारले पो भन्यो होला ल मेरो छोराले केटी बगाएर लिएर आएको तर केटीको परिवारलाई समाजले दिने भनेको हेला हो अब थाहा छैन यसले हनुमुनमा प्रेग्नेन्ट पार्यो कि पारेन तर जे भयो भने अन्त्यमा तेरो बुढीले पाउने भनेको बेथा हो नौ महिना पछि भागेर हिँड्नु भनेको चाहिँ होइन एक किसिमले माया त हो तर दुई परिवारलाई पछि मिल्छन् होइन बाध्यता भए तर दुईजनाले माया गर्छन् भने मिलाइदिउँ कि परिवार सबैजनाले त यस्तो यार होइन तर ठिकै छ अब जसको उदेखामा जे छ त्यो हुने नै हो त्यही अब ब्याटल चाहिँ हेरौँ अब त्यही एक नम्बरको पाखण्डी मलाई थाहा छ नि किनकि कोइन्सीको ब्याटलमा कोइन्सीले त्यो रेप लाइन भन्दा यो रिसले उफ्रेको तँलाई बलात्कारी त भनेको होइन तर समाजको अगाडि तैँले तेरो बुढीको इज्जत लुटिदियो त्यो कुरालाई सोच्ने हो भने होइन एक किसिमले होइन दुईजना राजुगुजी भएको होइन तर जबसम्म परिवारले त अब त्यो त के अरे किडन्याप गर्यो भन्न सकिन्छ भन्दा के ए भगवान् त्यो पर्सनल सिट हो यार एकदम पर्सनल गइरहेछ यार केटो के हो यार नास्टो तँलाई बलात्कारी त भनेको होइन तर समाजको अगाडि तैँले तेरो बुढीको इज्जत लुटिदियो ए भगवान् तर यसलाई नै दोष दियोस् त्यसैले प्रार्थना गर्छु हे भगवान् यसको पनि छोरी होस् यसले राम्रैसँग हुर्काओस् राम्रैसँग पलाओस् बाउ र छोरीको नाता चोखो अनि सदा होस् राम्रो स्कुलमा पढाओस् बिएको कुरा पनि राम्रै घरमा होस् तर बिएको एक दिन कर्माले यसलाई जगाओस् अनि यसको छोरीलाई लिल झोलाले भगाओस् हजुर बाउ बन्ने त फिक्स हो यो मान्छेले तर कस्तो सबकन्सियस तरिकाले यस्तो पेलेको छ होइन अब भने उसको उसले एउटा केटीलाई भगायो ऊ पनि कसैको छोरी हो होइन त्यो त्यो बाउको ठाउँमा पुर्याइदियो कि उसलाई चाहिँ त्यो बाउले चाहिँ कस्तो पीडा पायो अनि त्यसको छोरीलाई चाहिँ उसले भगाओस् हामा टुक्ने विचार गरौँ त त्यो छोरी भागेको छन् नि जसको बाउले चाहिँ कस्तो तरिकाले सोच्यो होला छोरी मर्यो बाँच्यो कहाँ गई के गई उसलाई थाहा छैन कहाँ गयो भने भाग्या हो होइन भने थाहा हुन्न क्या अनि त्यसपछि त्यो जोनमा पुर्याइदिएन जस्ट इमेजिन सेट के गर्छ त्यतिखेर फक माटो त्यसपछि हजुर बाउने हजुर बाउ बन्ने त फिक्स हो किनकि त्यसले त फुटाइदिन्छ कन्डम साले डिबे नै भर्नु पर्दैन डिकमै राखेर पुगाइदिन्छ
सिद्धायो मा सिद्धिसक्यो ब्याटल सिद्धिसक्यो गाइस यसले कहिले पनि पाउँदैन ह्यान्ड्स अप किन थाहा छ किनकि यसले केटीको हातै माग्न सक्दैन कस्तो पेले गयो भगाएर लिएर गयो नि त माग्न गएको होइन भगाएको बिहे भगाएर बिहे गरेको यो मान्छे साइको तपाईँलाई हेर्न सक्दैन अझ केटी बगाउँछ ऱ्यापले पाल्छु नि के लिरिक च्यातेर त्यसको ग्रेभी बनाउँछ तर यो वार्डेन थियो अरे बोइज होस्टेलमा यसको चालामाला हेर्दाखेरि थाहा दिन्छ अनि कसरी हेरोस् त केटी जब यसलाई त केटा हेर्ने बानी छ तर नवल परासीमा गर्छ अरे खेतीपाती बरु दे ध्यान त पाल्नु छ बुढीको ज्यान त तैँले सोच त गर्न सक्दैन बुढीलाई सेटिस्फाई हुनु भन्छ मासाले मेरो बारीको भेन्डा कसले चोर्छ त्यसैले राति राति मान्दैन त्यसैले राति राति यसको बुढी योसँग कुरा गर्न मान्दैन खेतीपाती गरेर के पाल्छ से जब बारीमा मुला रोप्न जान्दैन त्यसैले यसको बुढी वा यसको परिवारले हेरिरहेछ यसलाई ऱ्याप हान्न नदिउँ मेरो बिन्ती छ किनकि तेरो अब काम धान हो जान्ने अब केटी भगाइहालिस जिम्मेवारी तेरो काँधले थाल्ने राम्रोसँग सुन तेरो कानको पाले यदि मेरो कुराहरू अनि बात हो मान्ने त बन्न नसक्ला राम्रो ड्राइभर तर त बन्न सक्छ एउटा राम्रो बुवा राम्रो बुढा अनि राम्रो मान्छे तैँले नाप्न खोजिरहेको थिइस् होला है यस्तो कुराहरू भनेर मलाई आउँछ कत्तिको ज्वरो तँलाई केटीको सम्मान गर्न आएन होइन त्यसो भए म पनि तेरो तँलाई सम्मान गरिदिनु तेरो केटीको यदि म अडियन्स भएको भए म तेरो जोक्समा हाँसिदिन्थेँ तैँले मेरो बुढीको बारेमा के भनिस् मेरो बुढी तेरो आमा हो मा तर मैले मलाई थाहा थियो केही न केही त भन्छ तर यति बिति भन्छ भनेर सोचेको थिएन किनकि यो हामी जस्तो एकछिन ब्याटल हो यदि साँच्चैको बारै भएको भए कसैले पनि त्यहाँ हातमा पेन्सिल लिएर त आउँदैन है हातमा पेन्सिलले ल्याए पनि त्यसले लेख्दैन क्या गानी नै होइन सिधै हो झडप पर्दाखेरि त्यहाँ रुल्स हुँदैन रेगुलेसन हुँदैन तर ब्याटल हो काइन्डर त्यो चाहिँ त्यो ब्रुटालिटीको लेभल पनि अझै ओभर ब्रुटल पनि गएको छैन तर ब्रुटल चाहिँ ब्रुटल गएको छ तर उसको पर्सनल सिटलाई चाहिँ कोट्याएको छ होइन त्यो चाहिँ ब्याटलहरूमा हुन्छ अब अमेरिकन ब्याटल कल्चरै विदेशबाट आएको त्यहाँनिर त्यो लेभलको डिसरेस्पेक्ट भन्ने कुरामा चाहिँ होइन देखाउन सकेन भने चाहिँ तिमीहरूको अपोनेन्ट भनेको चाहिँ त्यो ब्याटल लिगमा बस्नु भनेको फाइदा छैन कि कस्तो डेन्जर हुन्छ भन्दाखेरि आर्सेनल छ रिस्पेक्टको चाहिँ किङै हो भन्छ है त्यसलाई तर त्यसले ब्याटलमा आफ्नो अपोनेन्टलाई छुन पाउँदैन भन्छ तर त्यो मान्छेले गएर छोइदिन्छ इभन त्यो मान्छे भयो अनि साउडी अरब हुन्छ डेन्जर छ कि साउडी अरब आर्सेनल अनि त्यसपछि बबाल अनि चार्ली क्लिप्स पनि छ अलिअलि होइन उनीहरू चाहिँ अनि त्यस्तो अरू माटो हुनेहरू पनि छ कि यस्तो डेन्जर छ टाइरक भन्ने छ अनि त्यसपछि त्यहीसँगको लेभलको अब के अरे त्यो एउटा के अरे वाइल्ड आउटमा पनि थियो सेरन छ तर यिनीहरू चाहिँ त्यस्तो मोस्ट डिसरेस्पेक्ट तरिकाले गर्छन् तर एकदम बबल डेन्जर अनि त डिजास्टर चाहिँ मलाई पागलै लाग्छ होइन अनि अरूहरू चाहिँ एभब होइन अनि अरू के छ यहाँ धेरै छन् यहाँ म ब्याटलहरू चाहिँ धेरै हेरिरहेको हुन्छु होइन तर ब्याटल हो कसैले पनि के अरे क्यान्डी लिएर चाहिँ जाँदैन त्यही हो त हल्ला ऱ्यापर होइन नि त ग्रोअप भएको ऱ्यापर हो अनि म चाहिँ यस्ताको ठाउँमा अब छोडिदिएपछि होइन यस्तोले आफूले डोप ऱ्यापर भन्छ भने त ऱ्याप किन गर्नु त नि म छोडेको राम्रो नि होइन त लेख्नको लागि जे नि लेख्छस् हो प्याक जस्तै शब्दहरू कहाँबाट आएको थाहा छ नि मलाई थाहा छ मैले थाहा भइसकेँ तर म चाहिँ त्यो त्यसै बौलाएको त होइन तर छोड्दै फेरि त्यही हान्यो होला नि होइन हान्यो त्यही हान्यो
के भो केटरलाई ट्रिगर ट्रिगर भयो त्यो त ट्रिगर भयो कहाँ जान्छु सोधेर हान्ने गर उसले होइन नि तिमीले पनि म यसलाई यो हान्छु ऊ हान्छु भनेर अरू कसैलाई सोधेर लेखेर आएको त होइन नि तर सिधै देखिन्थ्यो त्यहाँनिर केटो बिच्किसक्यो त्यो लाइनहरूले गर्दा सुरुमा त्यो आमाले त पिलो खानुपर्ने थियो भनेर भन्दाखेरि ऊ ठ्याङ्गै भइसकेको थियो त्यसपछि अर्को कुरा आयो ऊ पर्सनल सिट भाइ यस्तो हुन्छ नि ब्याटल भनेको यो त केही होइन क्या कसम कस्तो तरिकालेसम्म भन्छन् अन्त छोरी मरेको छ एउटा ऱ्यापरको अन्त छोरीलाई त्यो आफ्नो कस्टडीमा राख्न नपाएर आफ्नो आफ्नो बनाउन नपाएर कानुनी हिसाबमा अर्कैले आफ्नो आमाले लैदिन्छ उसकै आमाले छुट्टाइदिएको छ आफ्नो बाउसँग त्यस्तो ऱ्यापरहरू पनि ऱ्याप गरेका छन् त्यो फिल्डमा आउँदाखेरि त्यो सिचुएसनलाई मान्छेले पेल्नेसँग पेलेर नै ब्याटल भएको छ क्या बचाउन चाहिँ सक्नुपर्छ त्यही भएर हो भने कतिजना ऱ्यापरहरू होइन ऱ्याप फिल्डमा हाम्रो नेपाली समाज अलिकति सफ्टै छ क्या यो कुरामा चाहिँ बचाउन चाहिँ अलिक गाह्रै हुन्छ फोर्थ राउन्ड पनि जान्छु म फाइभ राउन्ड पनि जान्छु औकात छ भने जतिसम्म खेल्छस् खेल्ला ल औकात छ औकात छ औकात त ब्याटल ऱ्यापरको किङ जस्तो हो मलाई औकात त भइहाल्छ नि यो मान्छे रिसाइ छ एउटै रिसाइ हो होइन अब ऱ्याप त मैले पनि लिएर आएको थिएँ होइन केही थिएन के भयो त अब मेरो मैले यसको आमालाई चाहेको भए म अझै तेरो आमाको बारेमा चेपा त्यही भनिदिन्थे तर जे जे भने भने अब घरको यसो मलाई पिट्नुहुन्छ मेरो मम्मीले फ्यामिली जोक्स ऱ्यापमा लागेर गल्ती गरिस् त भन्नुभएको थियो तर यस्तो बुझ्ने मान्छेबाट यस्तो अबुझ हरकत हुन्छ भने चाहिँ मलाई ऱ्यापमा लागेर गल्ती गरिस् भनेर ऱ्याप त्यस्तो हुन्छ भने गीत गाऊ ऱ्याप ब्याटल नगर आउँछ क्या यस्तो कुराहरू भनेको तिमी घरमै बसे पनि वा त बाहिर आफ्नो समाजमा जाँदाखेरि पनि एक न एक दिन यस्तो तरिकाले चाहिँ बिच्किन्छौ क्या सानसानो कुराहरू यस्तो यस्तो सानसानो त हुँदैन तर डेन्जर त भने हो यस्तरी बिच्किने काम चाहिँ नगर तिम्रो आफ्नै इनर्जी पनि वेस्ट भइरहेको छ टाइम वेस्ट भइरहेको छैन यो जस्तो लाटोको सेरो फेरोमा हिँड्ने तिमीहरू उल्लु होस् इनर्जी छैन यो जोकरमा पहिला जस्तो लामुखमा गुल्लुको होस् यसरी आउन यसरी यो कम अप गर्ने What can be made from nothing? कम अप गरौँ क्या यस्तो नै होइन त्यो टाइम वेस्ट नगरिकन कतिवटा कुराहरू हुन्छ धेरै अफेन्डेड कुराहरू हुन्छ ब्याटलमा त्यो गर्नुपर्छ खाने मान्छेलाई देऊन अरे थाहा पनि होला होइन
म यतिको बोल्छु भनेर मलाई पनि थाहा थिएन त त्यतिको बोल्छस् भनेर कसैलाई पनि थाहा हुन्न त्यो कुरा ग्लुकोज अब पनि होइन यसले मैले जे भनिस् मैले त्यही चिज फिर्ता पाएछ कर्मा तैँले गीतहरूमा पनि भनेछस् हो तँलाई नै सुनेर हुर्किएको मान्छे हो म होइन तर यो यो चिज चाहिँ तँबाट मैले सोचेको थिएन है त आज रातभरि बिहे भएको होइन रातभरि खेल्दिने सेकेन्ड आउने गरेर यसले लाइनहरू पनि बिर्सिसक्यो खुबै आफूले आफूलाई डोक खान्छ आफ्नो पालोमा त मेरो पालोमा बोल्दा छ आफ्नो पालोमा चाहिँ चोक खान्छ मैले भने यसले यसको लाइनहरू बिर्सिसक्यो अब के र्याप भन्ने मुजी मैले यतिकै जितिसक्यो भयो हान्दिन अरे कुन थियो च्याटमा दाई यो नहान्नु त्यो नहान्नु पर्सन नहान्नु भनेर रुँदै थियो मैले भने हुन्छ ब्रो नहान्ने नै सुरमा थियो तर पछि हेर्छु त स्ट्याटसमा आएर मलाई के भनेर मुजी यो फुक्दै थियो त्यहीँबाट थाहा भयो भित्र छ नाजुक तर बाहिरबाट त्यो टफ गाईको नकाप लगाउँछस् ऱ्याप ब्याटरमा किन चिच्छस् जब घाउदेखि डराउँछस् ऱ्याप ब्याटर भनेको त बक्सिङ जस्तै हो जहाँ एकअर्काले पञ्च हान्ने हातले होइन बोलीले ऱ्याप ब्याटरको अर्थ बुझाएको छैन यो तोरीले यदि भनेको लिन सक्दैनस् चित्त दुख्छ भने ऱ्याप ब्याटर हान्न छोरीले त्यसैले बाबु काबु राखेर आँसुलाई यहाँ हो हामी ब्यारेल गर्ने ब्यारेल सकेपछि हो हामी दाजु भाइ त्यसैले तैँले जे भने नि हुन्छ ब्यारेलमा मेरो परिवार मेरो साथी मेरो नभएको बुढीको तर त्यही कुरा ब्यारेल बाहिर गएर अनि तैँले पाउने भनेको मेरो मुर्की हो ब्यारेलभित्र सीमित हुनुपर्छ यो एङ्गर भनेको फ्रस्ट्रेसन भनेको ब्यारेल बाहिर नै मैले भने नि कुरो भनेको लिरिकल हुनुपर्छ फिजिकल होइन तर ब्रोले चाहिँ अलिकति कस्तो हुँदैन आफ्नो टेम्पर गुमाइसक्यो होइन जुन तरिकाले प्रिजेन्ट भयो जुन तरिकाले बोलिरहेछन् ब्याटलमा सफ्ट तरिकाले हेर्ने क्या यही हो कि ब्याटल असली ब्याटल भनेको यस्तै हो तिम्रो दुनियाँमा पनि आउँछन् क्या यस्तरी बोल्ने मान्छेहरू तिमी के सबैजनासँग बिचकेर बसेर मात्र हुन्छ तिमीले पनि इजिली लिएर उसलाई रिप्लाई ब्याक दिन सक्नु पऱ्यो त्यही लेभलमा अनि पो त्यसपछि त्यसको पनि खाँ त्यो पनि ख्यासिन्छ अनि बल्ल अनि त्यसरी कुरा गर्न मजा हुन्छ त्यसले नै औकात देखाउनु तिमीले औकात देखाउने हो क्या त्यसको औकात तिमीले आफ्नो चाहिँ रिसले आफैलाई खान्छ भाइलाई रिसले खाइसकेको छ त्यही हो यो चेक त्यसैले म भन्दैछु यो बिच्छु होइन स्ट्याटसमा भन्छ टफ च्याटमा आएर रुइदिने त बिच्छु होइन सर्पो कसाले मुजी दुई जिब्रे अर्काको छोरीलाई बिहेको एक दिन भगाउने त बिच्छु होइन बाँदर हो अर्काको घर भत्काउने किसान भन्छ तर नचाहिँ त कुरा खोपिदिने त बिच्छु होइन त गोरु हो यसको काम मात्र जोत दिने अरूले कुट दिन्छ त्यही माथि यसको नाममा माल्छ यो बिच्छु होइन बालु दिन सक्दैन यसले थाप्छ मात्र अब अघि बबी देवल भन्दा नि त्यसमा कनेक्सन भेटियो त एनिमल भयो म रणवीर कपुर मेरो हातबाटै यसको अन्त्यमा यसको घाँटी रेटियो अब यति भनेपछि यसलाई ब्यालो ऱ्यापर कसले मान्छ आज त फ्ल्याक्स टोनि छैन किनकि योसँग मलाई जिस्किने मन छैन साले जोक के हाँस न Greatness is not modest.
बबी देवल भनेर यसले हिजो थानिएर होला कान्छ तर मुख यतै लाग्छ ल्याबोसिटीसँग बसेर भोला खान्छ त्यही माथि यो जुवाडी कसरी बन्छ किसान बाजी ठोक्न नपाएर दाँत किट्न थाल्छ बारीमा कसैले बोट भन्ने बित्तिकै साइडमा बसेर यो तास पिट्न थाल्छ तर योसँग जे गेम खेले पनि म्यारिज चाहिँ नखेल्नु खेल्यो भने हार हुन्छ किनकि म्यारिज खेल्दाखेरि सबै दुईजनाले टाउ टाउको समातेर बसेर बसेर यो तास पिट्न थाल्छ तर योसँग जे गेम खेले पनि म्यारिज चाहिँ नखेल्नु खेल्यो भने हार हुन्छ किनकि म्यारिज खेल्दाखेरि सबिन धमालसँग त पहिल्यैदेखि माल हुन्छ माल देखाउ भन्दाखेरि भन्छ म मेरो बुढी आमा भाउ म भिडियो कल गर्दै थिएँ मेरो अनि अर्काको कुरामा हार्नु त हुन्न तर कस्तो भन्दाखेरि जुन तरिकाले उसले प्रेजेन्ट गरिरहेको छ ठिक ब्याटलमा चाहिने कुरो हो उसले नि ए गेम लिएर आउनु पर्यो त्यस्तो तरिकाले होइन बरु तर म नै गर तर त्यस्तरी बिच्किने काम चाहिँ नगर बिच्छु होइन तर तिमीले होइन हान्ने हो के डिस हान्ने हो त्यहाँनिर लेभल हुँदैन कुनै अति नै गइन्छ कुनै यति नै बस तिमी आफू ट्रिगर भयो तिमीले उसलाई पास पालिदियो क्या गेम फिनिसै भइसक्यो तर यो ब्याटल यो लास्ट भरसम्म चाहिँ कामै थिएन तर हानिरहेछन् त्यो चाहिँ चेक गर्नुपर्छ त्यही हो साइड चिक्ला अर्चना ब्रेकअप भइसक्यो भिडियो कल गर्दै थिएँ मेरो साइड चिक्ला उसको रूप बेस्ट हो कल गर्दा गर्दै बिचमा यो झुर भेट भयो तर यसले फोन हेर्ने बित्तिकै यसको मुड चेन्ज भयो किनकि त्यति बेला यसलाई भयो औँसी किनकि यसको आमाको मुख देख्यो सबिन छोरा राम्रोसँग हेर तेरो आँखाले हेर त मेरो मुख ह्याप्पी फादर्स डे इफ यु वान्ट बिफ आइ एम लाइक द्याट केन्ड्रिक अब यसले ड्रेक भन्छ भनेर परिरह होला कति मक्क त ड्रेक होइन भाइ जे कोलो बिफ सुरु हुने बित्तिकै यसले सरी भन्छ यसले जति बोल्यो नि डोप छैन मेरो पालीमा बोल्दा चाहिँ आफ्नो पालीमा चाहिँ बोल्दैन यो लास्ट अब इन गर्दैम होइन लास्ट मेरो न्यू सिङ्गल आउँदैछ गीतको नाम चाहिँ छ सबिन धमाल सबिन धमाल होइन सबिन धमाल ओके म एक लाइन भन्छु सबैजना सबिन धमाल भन्ने है त ठिक छ यो कसको नाममा छ माल सबिन धमाल सबिन धमाल सबिन धमाल सबिन धमाल सबिन धमाल ओके यो यो म अब राति हो भोक लागिहाल्यो होइन त्यही भएर खाइरहेको थिएँ तर ठिकै छ ब्याटल दामी नै भएको थियो तर त्यो केटाले हाम्रो बिचु भाइले चाहिँ अलिकति अब पर्सनल सिट गइरहेको थियो र अलिकति उसले कन्ट्रोल गर्न सकेनन् होइन इज लिएर आफ्नो लेखेको बार जो चाहिँ खनाउनु पर्ने हो रिबटल हान न बरु त्यो गरेको भए दामी हुन्थ्यो तर भाइले अलिकति आफ्नो टेम्पर लुज गरे होइन त्यो अब अनएक्सपेक्टेड भएर हो कस्तो तरिकाले नेस्टोले नि लिएर आयो होइन नेस्टो इज नेस्टो के नेस्टो कोइन्जी होइन भने जस्तो भइसक्यो क्या तर कोइन्जीलाई चाहिँ बबल तरिका जितेकै हो होइन म चाहिँ त्यो चाहिँ मान्छु होइन तर नेस्टोलाई चाहिँ नेस्टो साइको हो क्या अब यही हेरेर अब यो भनेको एक किसिमले ब्याटलको लेभल डिफ्रेन्ट छ है पहिला हामीले हेरिरहेको ब्याटलहरू त्यसमा अझै ब्रुटलपनहरू छैन अझै सेन्सर भइरहेको थियो अझै पनि तर यहाँ भनेको सेन्सर छैन सेन्सर छ एक दुईवटा अलिकति आमा चक्कर चाहिँ सेन्सर भएको छ तर मलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति रनेस अझै आउनु पऱ्यो होइन तर केटो जो पनि ब्याटल ऱ्यापरहरू छ होइन हुन त म ब्याटल ऱ्यापर होइन तर एक किसिमले म पनि लेख्छु होइन मैले सिन हेरिरहेको छु होइन त्यो चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ एउटाले अर्कोलाई हामी छिमेकी लड्दाखेरि सुनिन्न भनेको मजाले सुनिन्न गर घिउ थपिन्छ थपिन्न थपिन्छ
लडाइन्छ अझै त्यो द्याट्स रियालिटी के रियालिटीमा बसौँ कि त्यति सानो कुराहरूमा त सबै कुरालाई सानै बनाऊँ क्या दिनमा च्याट्ट छोप्न नदिउँ क्या त्यो हारौँ हो कि तिमीले हेर त त्यति कुराले गर्दा हार्यौ हार्यौ भन्दाखेरि नि बिच्क्यो के सक्यो के बिच्क्यो अनि त्यसपछि उसलाई पोइन्ट दियो थेट यो चाहिँ कस्तो हुन्छ भन्दा एकदम आफूले नै अनि पछि चाहिँ के अरे मैले लेखेको सम्झेको छु तर मैले ब्याटलमा त्यो हुँदै हुन्न के अझै पनि रिस छ उसलाई चाहिँ होइन त्यो रिस चाहिँ त्यसरी नराख ब्याटलभित्र मात्रै हो अरू कुरा त्यस्तै हो तर ब्याटल दामी भएको थियो होइन मलाई चाहिँ कस्तो हुन्छ भने क्विन्जी र हाम्रो नेस्टोको चाहिँ यस्तो खालको ब्रुटालिटी पाइज चाहिँ हेर्न मन लाग्छ त्यही हो गाइड नेमे पनि आउनु पऱ्यो ब्याटलमा अरू त त्यही हो गाइड ब्याटल दामी भइरहेको छ